आज टक्कला रुममा बसेर यस्तो झ्याउ लागेको थियो, त्यही भएर यस्तो कृष्ण मन्दिरतिर घुम्न जानुपर्छ भनेर म चाहिँ हिँडिरहेको थिएँ। एकछिनमा कृष्ण मन्दिर पनि पुगेँ, तर सधैँको जस्तो आज उति भिड थिएन। रुममा बस्दा झ्याउ लागेर यस्तो कृष्ण मन्दिरतिर घुम्न जाम भनेको, तर कृष्ण मन्दिरमा त घुम्ने जस्तो केही थिएन। अब के गर्ने भनेर यस्तो सोचिरहेको थिएँ। यतिखेरमा ल म त अब घरतिर जान्छु भनेर यस्तो उठेर हिँडिरहेको थिएँ। टक्क लाएर यस्तो रुमतिर चल्दिरहेको थिएँ। अगाडि त मोमो पसल पो देख्दिरह भने अब मोमो नखान त कुरै भएन, त्यही म यस्तो मोमो पसलतिर हिँड्दिएँ। मोमो अर्डर गरेर मस्त बसिरहेको थिएँ। आज घरमा खाना पनि पकाएको थिएन, त्यही भएर आज यही बहानाले मोमो पार्टी पनि भयो भनेर सोचिरहेको थिएँ। एकछिनमा टक्क लाएर मोमो पनि आयो फेरि मेरो पालो। टक्क लाएर मोमो खाएर म यस्तो बाहिरतिर आयो। अब चाहिँ मलाई घर जानुपर्छ। धेरै पछि मैले भिडियो हाल्नेको कारण चाहिँ म बिरामी थिएँ। अबबाट चाहिँ भिडियो रेगुलर आउँछ। अनि मेरो सबै सब्सक्राइबरहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि होली ह्याप्पी होली। मलाई थाहा छ होली गएको 2-4 दिन भइसक्यो, त्यो पनि केही छैन। हजुरलाई भिडियो मन पऱ्यो लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिनु। एन्जोय नेपाल, बाई बाई।